नमस्कार कार्यक्रम कालो सूर्यमा यहाँलाई स्वागत छ म सरोज दाहाल आदरणीय दर्शक महानुभावहरू कार्यक्रम कालो सूर्य तपाईँले यहो टेलिभिजन मार्फत प्रत्येक मङ्गलबार बिहान 7:30 बजे र प्रत्येक शनिबार बिहान 7:30 बजे आधी घन्टा हामीलाई हेर्दै आइराख्नु भएको छ यहाँहरूलाई थाहा नै छ कार्यक्रम कालो सूर्य विगत लामो समयदेखि एउटा टेलिभिजन कार्यक्रमको रूपमा मात्र नभई एउटा अभियानको रूपमा चल्दै आइरहेको छ वरिष्ठ पत्रकार भ्रष्टाचार विरोधी अभियन्ता एउटा संस्कृतविद विभिन्न मोर्चालाई लिड गरिराख्नुभएका एकजना मूर्धन्य व्यक्तित्वसँग हामी नियमित रूपमा साक्षात्कार गर्दै आइरहेका छौँ कालो सूर्य एउटा यस्तो टेलिभिजन कार्यक्रम हो जसमा राजनीति त्यहाँभित्र भएका विकृत विषयहरू र भ्रष्टाचारका विषयमा अथवा देशमा घटिरहेका विभिन्न विषय र विसङ्गतिमाथि छलफल गर्छौँ आज हामी देशको राजनीति यहाँभित्र हुन नसकिरहेको विकासको छलाङ र अपेक्षा गरेका जसरी 62-63 आन्दोलन पछाडि देश विभिन्न नेताहरूले सिङ्गापुर बनाइदिने हङकङ बनाइदिने बेलायत बनाइदिने अथवा युरोप बनाइदिने देशलाई भनेर जुन हावा पिटाए राजनीति र विकासको बिचमा कुन खालको सम्बन्ध छ छिमेकी राष्ट्रहरूले कसरी प्रगतिको गति लिइरहेका छन् सँगै प्रजातन्त्र आएका देशहरूमा कुन अवस्था रहेको छ हाम्रा यहाँका उद्योग धन्दा कल कारखाना र विकास निर्माणमा गति लिन नसक्नुमा राजनीतिको भूमिका के छ यसको विषयमा आज हामी कुराकानी गर्दैछौँ तपाईँहरूले पछिल्लो सातादेखि सुनिराख्नु भएको छ बङ्गलादेश हाम्रो मित्र राष्ट्र बङ्गलादेशमा त्यहाँका प्रधानमन्त्री शेख हसिनाले 6.5 किलोमिटर पद्मावत नदीमा एउटा पुलको उद्घाटन गरेर विश्वभर चर्चा पटिलिराख्नु भएको छ कुनै पनि ब्याङ्कले नपत्याएको अवस्थामा देशकै पुँजी लगानी गरेर उहाँले त्यो पुलको उद्घाटन गरे पछाडि उहाँको चर्चा अझ चुलिएको छ चाह्यो भने देशमै पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण पेश गर्नुभएको छ देशमा विकास हुन नसक्नु र यसको राजनीतिभित्रको सम्बन्ध के छ यसको बारेमा आज केलाउनेछौँ र देशको भित्र चलिरहेको अर्को यो मन्त्री हेरफेरको विषयमा पनि समय रह्यो भने त्यसमा पनि हामी छलफल गर्छौँ आउनुहोस् आजका मेरा अतिथि भरत सरलाई स्वागत गरौँ सर स्वागत हस् धन्यवाद सर हामी सधैँ अब यहाँ राजनीतिका कुराहरू गरिराख्छौँ मैले पृष्ठभूमि पनि बताएँ राजनीति र विकास जोडिएकै हुन्छ छिमेकका देशहरू विस्तार क्रमिक रूपमा आर्थिक विकास त्यहाँको जनताको विकासलाई आफ्नो मूल मन्त्र आफ्नो मूल ध्येय राखेर राजनीति अगाडि बढिराखेका देखिन्छ हाम्रा यहाँ विभिन्न व्यवस्था परिवर्तन भए यही विकासको लागि यहीको जीवनस्तर उठाउनको लागि अहिले पनि जिउका तिउ नै छ सर ठुला प्रोजेक्टहरू आउन सकेका छैनन् आए पनि त्योभित्रै कमिसन चलिराखेका छ बङ्गलादेशको त्यो 6.5 किलोमिटरको पुल र हाम्रो नेपालको विकासको गतिबाट मैले यो बहस सुरु गर्न चाहेँ सर ठिक भन्नुभयो दुःख लाग्छ हेर्नुहोस् बागमतीको पुल 100 मिटरको पनि हुँदैन अथवा 50-60 मिटरको हुन्छ त्यो पनि हामीले विदेशबाट सहयोग लिएर चाहिँ नि बनाउनु परेको छ तपाईँलाई थाहा छ यो के अरे जापान सरकारले बनाइदिएको यो शङ्खमूलको पुल त्यस्तै बागमतीको पुल अमेरिकनहरूले बनाइदिएको र विदेशीले हामीलाई चाहिँ नि पुल बनाइदियो हामी पुलमा माथि हिँड्छौँ अब अहिले जति पनि तपाईँको चाहिँ नि एउटा मतलब भनौँ न सिंह जङ्गबहादुरको टाइममा बनेका पुल सबै विस्थापित अझ भइसकेका छैनन् अझ पनि जङ्गबहादुरको टाइमका पुल चल्दैछ हेर्नुहोस् यो देश यस्तो छ होइन जङ्गबहादुरको समय भनेको 150 वर्ष अगाडिको कुरा हो त अब तपाईँ के आशा राख्ने यो देशले अब हेर्नुहोस् अहिले भर्खरै मैले बिहानै समाचार सुने कि पद्मा भन्ने एउटा सपना थियो पद्मा नदीमा पुल बनाउने त्यो अति 100 ठोकर खाएर तपाईँको चाहिँ बनाउनु लाग्ने खालि 14 वर्ल्ड ब्याङ्कले बङ्गलादेशलाई हात उठाइदियो हामी सक्दैनौँ ज्यादा तिमीहरूको चाहिँ मतलब कमिसन ज्यादा खान्छौ यताउता गर्छौ त्यस कारणले हामी गर्दैनौँ हामी लगानी गर्दैनौँ भन्यो त्यो सँगसँगै जापानबाट आउनुपर्ने पैसा पनि आएन अन्य ठाउँबाट आउनु सक्ने पनि आएन नभएपछि शेख हसिनाले दृढ सङ्कल्प गरिन् कि हामी अब कसैको भर पर्दैनौँ हामी आफ्नो पुल आफै बनाउँछौँ भनेर एउटा सपना पद्म सपना त्यसको नाम पद्म सपना भनेर चाहिँ उनले तयार गरिन् र अब निकट भविष्यमा उनले आफैले उद्घाटन गर्दैछन् त्यो पुल तपाईँको 7 लेनको छ माथि मोटर कुद्छ तल ट्रेन कुद्छ एउटा अनौठो छ फेरि त्यो इन्जिनियरिङ हजारौँ हजार इन्जिनियरहरू त्यसमा लागे चिनदेखि लिएर नेपाली इन्जिनियरहरू पनि काम गरिरहेका छन् त्यसमा त यस्तो किसिमको एउटा राष्ट्रिय गौरवको चाहिँ नि मतलब के भने चिज बङ्गलादेश जस्तो हामीभन्दा गरिब बङ्गलादेश अहिले स्वतन्त्र भएको कति भयो र 40 वर्ष पनि भएको छैन इन्दिरा गान्धीले गराइदिए त हो पूर्वी चाहिँ पाकिस्तानलाई बङ्गलादेश बनाइदिए होइन इन्दिरा गान्धीले बनाएको दुईवटा चिज एउटा सिक्किमलाई चाहिँ आफैमा विलय गराइदिए
एउटा चाहिँ पाकिस्तानलाई फर्काएर चाहिँ बङ्गलादेश बनाइदिए. इन्दिरा गान्धीले एउटा साँच्चै राम्रो काम गरिरहेछन् कि. त अहिले बङ्गलादेश तपाईँको 7 करोड बङ्गलादेशी थिए. बङ्गलादेशभन्दा पूर्वी पाकिस्तानबाट अहिले 14 करोड छ. र तपाईँको अधिकांश चाहिँ मतलब यो इन्डस्ट्रीहरू चाहिँ तपाईँको सरकारले आफैले पनि चलाइरहेको छ र एउटा भेला र मेला नै चलाइरहेको छ कि हाम्रो बङ्गलादेशमा हामी आफै कटन उब्जाउँछौँ र आफै कपडा बनाउँछौँ र आफै चाहिँ अहिले तपाईँको विश्व प्रख्यात छ बङ्गलादेशको चाहिँ नि कटन भनेपछि हेर्नुहोस् ठुल्ठुला ब्रान्डका कम्पनीहरूले त्यहीँ आफ्नो फ्याक्ट्री लगाएर चाहिँ काम गरिरहेको छ. यद्यपि त्यो बहुत गरिब देश हो, मछुवारा बस्ने देश हो, तपाईँको चाहिँ नि त्यहाँ मतलब किसानहरू बडो गरिब छन् तर अहिले सम्पन्न हुँदैछन्. तर यो देश अति सम्पन्न देश थियो बङ्गलादेशभन्दा. तर यो देश अहिले त धाराशाही हो. यहाँ एउटा पनि इन्डस्ट्री छैन. हेर्नुहोस् एउटा चाहिँ नि मतलब के भने कटन कारखाना थियो हेटौडा कपडा उद्योग भन्ने, त्यो पनि चिनले दिएको बेची खाए यिनीहरूले. हेर्नुहोस् त त्यही मैले किन कटन उद्योग भनेको, त्यही कटन उद्योग चाहिँ तपाईँको यहाँ हुँदा बङ्गलादेशमा थिएन र बङ्गलादेशमा अब नयाँ कटन उद्योगबाट विश्वभरि चाहिँ मतलब के भने कटनको चाहिँ कपडाहरू एक्सपोर्ट गर्न समर्थ भयो. हाम्रो चाहिँ भएको चाहिँ अर्को देशले बनाइदिए कटन कपडा उद्योग यिनीहरूले बेची खाए. कति कुरा गरौँ. अब अहिले समय सान्दर्भिक पनि होला सर, विद्युतीय बसका खुब चर्चा चलिराखेका छ भक्तपुरदेखि त्रिपुरेसम्म स्वरसम्म. त्यति बेलै इलेक्ट्रिक बसको कल्पना गरिएको थियो र चलेको थियो, पछि त्यो आफै बन्द भयो. अब त्यो हेर्नुहोस् चिन सरकारले एउटा हामीलाई उपहारको रूपमा दिएको थियो. जबकि मतलब के भने त्यस्तो किसिमको विद्युतीय बस भारतमा पनि थिएन. ट्राम थियो, त्यो ट्राम र ट्राम भनेको लिकमा हिँड्ने, विद्युतीय बस भने सडकमा हिँड्ने. ठ्याक्कै त्यो विद्युतीय बस भारतमा थिँदै थिएन. हेर्नुहोस् ट्राम चाहिँ थियो, ब्रिटिस टाइममा थियो. अब ट्राममा के हुन्छ, लिक चाहिन्छ. तर यो विद्युतीय बस के अरे मोटर हिँडे जस्तै हिँड्ने, सुई लगाएर सडकमा हिँड्ने, एउटै रोडले भयो. एउटै रोडमा मोटर पनि हिँड्ने, तपाईँको ट्रली बस पनि हिँड्ने. अब त्यो चाहिँ तपाईँको समय हेर्नुहोस् चिनले हामीलाई चाहिँ एउटा इन्ट्रोड्युस गर्यो, त्यसलाई एक्सपान्ड गर्नुपर्ने, हामीले एक्सटेन्ड गर्नुपर्नेमा त्यो पनि बेची खाएर तपाईँको टाट बनाएर चाहिँ अहिले चाहिँ त त्यहाँको साना साना सामान पनि बिक्री भइसक्यो. कति कुरा गर्नु, चिनले चाहिँ तपाईँको जुत्ता कारखाना दिएको थियो, त्यो जुत्ता कारखानाको चाहिँ मेसिन अहिले पनि पाकिस्तानमा चल्दैछ. हेर्नुहोस् लाजु मर्दो, त्यो सबै मतलब गिरिजाप्रसाद कोइरालाले खाएको, ठाडै खाएको, लाज छैन. के गर्नु, बोल्ने कोही होइन. र कति इन्डस्ट्री बन्द भयो, कति इन्डस्ट्री बन्द भयो. हेर्नुहोस् अहिले साँच्चै भनौँ भने राष्ट्रिय गौरवको चाहिँ मतलब कुनै पनि कार्यक्रम छैन. होइन अब बुढी गण्डकी भनेको छ, अहिलेसम्म बुढी गण्डकी चाहिँ तपाईँको चाहिँ पैसा आएर थुप्रिरहेछ, काम भइरहेछ. पेट्रोलमा ट्याक्स त्यसैको नाम अहिले पेट्रोलको नाममा पैसा उठाएर 21 अरब रुपियाँ उठाएछ. हेर्नु ट्याक्स उस के अरे पेट्रोलबाट है. तर अब त्यो चाहिँ नि अब पैसा कहाँ छ त्यो पनि थाहा छैन सरकारलाई. किन आएर राजस्व जम्मा भएको छ एकाउन्टमा त छ बुढी गण्डकीको नाम, तर पैसा खोज्ने पनि छैन. हेर्नुहोस् खाइसके ऊ सहकारीले पैसा खान्छ नि, त्यस्तै भइसक्यो. हेर्नुहोस् देखावा देखिन्छ तर एक्चुअलमा देखिन्न. सर हाम्रो देशमा विभिन्न राजनीतिक परिवर्तनलाई तपाईँ आफै नै नजिकबाट हेरिराख्नु भएको छ. 46 सालको आन्दोलनलाई हेर्नुहोस्, 36 साललाई हेर्न सक्नुहुन्छ तपाईँले. 62-63-52 पछाडिको माओवादी जन युद्ध जुन खालको थियो, भूमिगत युद्धहरू भए, यी विभिन्न युद्धहरू परिवर्तनका निम्ति भनेर जहिले पनि राजनीतिक दलले आफ्नो प्रमुख एजेन्डा बनायो. तर परिवर्तन के भयो सर, परिवर्तन के पायौँ हामीले? नेताको जीवन स्तर परिवर्तन भयो. नेताका नाता गोटाले तपाईँको चाहिँ जागिर पाए, राजदूत पाए, मन्त्री पाए, होइन अधिकांश जनताले महँगाई पाए, भ्रष्टाचारी पाए. र अहिले चाहिँ साँच्चै भनौँ भने नेपाल उत्पादन कृषि उत्पादनको दृष्टिकोणले नै धाराशाही भइसक्यो. अब औद्योगिक उत्पादन त छँदै छैन भने पनि हुन्छ. विदेशबाट ल्याएका चाहिँ सामानहरू कटाकुटुक गरेर चाहिँ बनाउने यो मारवाडीहरूले ल्याएका उद्योगहरू त्यो मात्रै उद्योगको नाममा उद्योग स्थापित छ है. वास्तवमा यहीँको चाहिँ पुँजीबाट उद्योग स्थापित छैन, यहीँको चाहिँ र मेटेरियलबाट छैन, बाहिरबाट हुँदाहुँदा तेल जस्तो चिज पनि तपाईँको चाहिँ नि बाहिरबाट आयात गरेर अनि फेरि रिफिल गरेर अनि इन्डियामा बेच्ने. हेर्नुहोस् कस्तो नराम्रो कुरा. अब इन्डियाले के भन्ने, कति सहने इन्डियाले? बाहिरबाट चाहिँ तपाईँको चाहिँ नि तेल ल्याउने, त्यसमा चाहिँ के अरे मिलाएर चाहिँ घिउ बनाउने. हेर्नुहोस् केमिकल मिलाएर घिउ बनाएर डाल्दा चाहिँ तपाईँको इन्डिया मतलब एक्सपोर्ट गर्ने हो. अब
अब इन्डियाले एउटा नेपालको उद्योग फर्स्ट हाउस नेपालीको मतलब के भने उद्योग उद्योगीहरू चाहिँ नि मतलब आकर्षित हुन् भनेर उसले दिइरहेछ पर्मिसन दिइरहेछ तर यहाँ त्यसको ठिक्कै चाहिँ उल्टो चाहिँ नि म्यानिपुलेसन गरेर अब हुँदा हुँदा सुपारी झिकाएर चाहिँ नि सुपारी चाहिँ नि तपाईँको चाहिँ के अरे कालो बजारी गरिरहेको छ तपाईँले अहिले जसरी भनिराख्नु भएको छ नि कि देशको सर्वाङ्गीण विकास हुनको लागि नेताहरूको जीवनशैली विकास उनीहरूको आफ्नो व्यक्तित्वमा विकास आयो परिवारमा विकास आयो आम जनतामा त्यो परिवर्तनको महसुसै हुन सकिरहेको छैन विकास र राजनीतिको बिचको सम्बन्ध के हो खालि त्यो कमिसन खाने ठाउँ मात्र हो कि त्यसलाई किन नेताहरूमा के हुटुटी छैन सर केही गरौँ भन्ने यो देशमा नेतै छैन नि त छैन यो देशमा तपाईँको नेता जन्मिनु सकेन मैले पनि तपाईँको विश्वेश्वर कोइरालासँग नजिक हेर्न खै विश्वेश्वर कोइराला केही नेता हुन लायक व्यक्ति थिए है र अब तिनले आफ्नो चाहिँ मतलब के भने कार्यकाल चाहिँ अब छोटो अवधिमै छोड्नु पऱ्यो र त्यसपछि उनले मौका पाएनन् त्यसपछि आएका थिए माधव के मदन भण्डारी मदन भण्डारीलाई पनि मतलब के उनले नयाँ नयाँ किसिमको नारा लिन थाले बौद्धले जनवाद आदि इत्यादि भन्दाखेरि त्यही कम्युनिस्टहरूले उनीहरूलाई सहेनन् र त्यही कम्युनिस्टहरूले यिनीहरू कत्लेआम गरिदियो त्यो तपाईँलाई थाहा छ जब कि उसको मृत्यु हुने छ वास्तव मृत्यु होइन उनलाई मारिएको राम्रै मारिएको होइन अमर लामालाई फेरि मार्नुपर्ने किन आवश्यकता थियो अहिले 29 वर्षको तपाईँको छानबिन भएको छ बडो दुःख लाग्छ हेर्नुहोस् कम्युनिस्टहरूको सरकार कतिवटा हुनसक्छ उनलाई त मदन भण्डारी पनि फेल हुन्थ्यो किनभने मदन भण्डारी छोटो अवधिमा उनले बोलेका कुरा यो हुन्छ कि भनेर आशा राखेर मात्र बोले है मैले फेरि उनलाई त कम्युनिस्ट भन्ने व्यक्तिले कम्युनिस्ट भन्ने चाहिँ नि मतलब आन्दोलन लागेको कुनै पनि व्यक्तिले राष्ट्र उत्थान जाने गर्दैन न माओ त्सेतुङले गरे न चाहिँ तपाईँको चाहिँ नि के अरे लेनिनले गरे न चाहिँ नि स्टालिनले गरे न अन्तका नेताहरूले गरे न नेपालको कम्युनिस्टकै शासन भएको देशहरू चाइनालाई हेर्न सक्छौँ कोरियालाई हेर्न सक्छौँ अथवा चाहिँ रसियालाई हेर्न सक्छौँ अन्य अन्य ठाउँमा पनि त डेभलपमेन्ट त भएको छैन विकासमा त अब होइन होइन कोरियामा तानासाही छ तपाईँलाई थाहा छ होइन किम इल सुङको पालादेखि नै तानासाही भएको अहिले त्यही किसिमको जर्जर छ त्यहाँ त्यहाँको जनता गरिबै छ राष्ट्र धनी छ किनभने पैसा सबै एकत्र गरेर राष्ट्र भएको छ अब तपाईँको चाहिँ हेर्नुहोस् लेनिन फेल भएकै हो तपाईँलाई थाहा छ स्टालिन फेल भएकै हो होइन अब सेकेन्ड ग्रेट वर्ल्ड वारमा चाहिँ तपाईँको चाहिँ नि रसियन पतनै भएर चाहिँ पछि गएर चाहिँ कम्युनिजम चाहिँ छुट्यो आफ्नो हातबाट त चिनमा पनि माओ त्सेतुङलाई चाहिँ तपाईँको चाहिँ नि माओ त्सेतुङको चाहिँ नि वन म्यान एक्सनलाई मन नपराएर त्यहाँका कम्युनिस्टहरूले उसलाई बन्दी बनाएर राखे त्यो पनि तपाईँलाई थाहा छ र पछि अहिले सिङ जिङपिङ भन्दा अगाडि दाउसङ पिङले उदारवादी भए हुनाले ऊ कम्युनिस्ट भएर पनि मतलब काम गर्ने र उदारवादी कम्युनिस्ट थियो र जसले चाहिँ नि मतलब आर्थिक विकासलाई चाहिँ जोड दियो उसले अरू त आर्थिक विकास बाहेक अरू चाहिँ नि जनजीवन हेर्ने सामाजिक चाहिँ नि स्थिति रीति रीतिस्थिति संस्कृतिहरू सबै समाप्त गरिदियो हेर्नुहोस् अब अहिले फेरि सी जिनपिङले त्यसलाई चाहिँ बढाउँदैछ सी जिनपिङ मतलब इन बिट्विन छ धार्मिक पनि छन् सांस्कृतिकलाई जगेरा गर्ने पनि छन् कम्युनिजमको अलिकति आभास पनि छ र उनी आफू त्यागी छन् त्यस कारणले चाहिँ भएको छ तर सी जिनपिङपछि अब मलाई लाग्छ चिनमा फेरि अर्को नेता को आउँछ थाहा छैन त हाम्रो नेपालमा पनि तपाईँको चाहिँ नि राजा महेन्द्रको चाहिँ सत्ता भएसम्म अति राम्रो भयो यहाँ हेर्नुहोस् अति नै राम्रो भयो राजा महेन्द्रले कति गरे भन्ने कुरा हामी महिनौ महिना बोल्दाखेरि पनि थाक्दैनौँ म चाहिँ थाक्दिनँ किन राजा महेन्द्रलाई त्यसरी चाहिँ मैले हेरिरहेको छु राजा महेन्द्रले स्थापित गरेका उद्योगहरू हेर्नुहोस् त चोट कारखाना कहाँ गयो चिनी कारखाना कहाँ गयो जुट मिल कहाँ गयो कति जुट मिल त उसको बाला परेको जुद्ध शमशेरको टाइममा भएको त त्यसपछिका मतलब के भने कपडा कारखानाहरू पनि थिए आफ्नै कपडा कारखाना पनि थियो र धेरै उद्योग धन्दाहरू भेकुटी कागज भन्नुहोस् अथवा यति उद्योग धन्दाहरू थियो उनले नै उनको नै कन्सेप्ट थियो हरेक सहरमा औद्योगिक क्षेत्र हुनुपर्छ जस्तो पोखरा औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र होइन त विराटनगरमा औद्योगिक क्षेत्र सबैतिर उनले औद्योगिक क्षेत्र पनि खोले र उनले सबै चाहिँ मतलब के भने समितिहरू खोलेर विकास समितिहरू बनाए है उनको जस्तो कन्सेप्ट कसैको नि छैन कि कसैको छँदै छैन उनले नै खोले अब सबै तर अहिलेका राजनीतिक दलहरू उनलाई निरङ्कुश भन्छन् निरङ्कुश भनेको चाहिँ के हो भने आफूले खान नपाउँदाखेरि बाहिर बसेर निरङ्कुश भने अब अहिले माथि गएर भनेपछि अहिले भन्दैनन् फेरि अहिले चुप्प लगाएर बसेर
राजा महेन्द्र ठिक किन राजा महेन्द्रकै चाहिँ गर्नुपर्छ परराष्ट्रिय राजा महेन्द्रको त्यति राम्रो कसैको छैन हेर उहाँ युएनको बडा पत्रलाई चाहिँ मतलब के भने हामीले सम्मान गर्दै असग्नन परराष्ट्रिय नीति जो अप्नाएका थियौँ त्यसैलाई अक्षुड राख्नुपर्छ चलाउनु हुँदैन भनेर यिनीहरूमा डिस्कसन भइरहेछ र अहिले कम्युनिस्ट भएर पनि कम्युनिस्टमा त अन्तर्राष्ट्रिय सर्वहारावाद हो नि त्यसको त राष्ट्रिय चाहिँ हुँदैन नेपाल राष्ट्र के मतलब उनलाई अन्तर्राष्ट्रको सम्पूर्ण चाहिँ मतलब श्रमिक एक हो भनेर नारा दिने होइन मे वान मनाउनेले राष्ट्र हित गर्छ गर्दैन उसले जाने पनि हुँदैन है त्यसैले अब त्यस्ता किसिमका कम्युनिस्टको हाबी छ नि यहाँ अनि राष्ट्र हित गर्ने कुरै आउँदैन अब तर त्यति हुँदाहुँदै पनि महेन्द्रवादलाई महेन्द्र पथलाई छोड्न सकेनन् परराष्ट्र मामलामा अहिलेसम्म पनि पञ्चशीलको सिद्धान्त असङ्गलन परराष्ट्रमा उनकै चाहिँ नि महेन्द्र पथकै चाहिँ नि खुट्टामा टेकेर यिनीहरू उभिया छन् तर यसपालि चाहिँ यिनीहरूले अलिकति बदमासी के गरे भने युक्रेनको चाहिँ नि पक्षमा लिए जबकि भारत युक्रेनको पक्षमा नजाँदा नजाँदै नेपाल जस्तो सानो मुलुक युक्रेनको पक्षमा किन एमसिसी र एसपिपी छ एसपिपी र एमसिसीले हामीलाई चाहिँ अमेरिकनाइज गराउँदैछ बिस्तारै अब हो यस्ता किसिमका भुलहरू यसका त्रुटिहरू एउटा कुटनीतिक त्रुटिहरू यिनीहरूले गरिरहेका छन् जो हामी चाहिँ असफलतिर असफलतातिर हेर्दैछौँ त्यस कारण जसरी तपाईँले अहिले जोडिराख्नु भएको छ नि मैले जान्न खोजेको चाहिँ यो विकास निर्माणमा गति दिन नसक्नुमा अथवा त्यसलाई गति लिन नसक्नुमा हाम्रो आय स्रोत नभएर हो अथवा हाम्रो आफ्नो उत्पादन नभएर हो हामीसँग पैसा नभएर हो हामीसँग स्रोत नभएर हो अथवा हामीसँग इच्छा शक्ति नभएर हो हामीमा इच्छा शक्ति र सङ्कल्प नभएर हो यदि यदि मतलब के सत्तारूढ व्यक्तिमा अथवा सत्तासीन व्यक्तिहरूमा इच्छा शक्ति भयो र चाहिँ मतलब सङ्कल्प भयो भने अहिले भर्खरै बङ्गलादेशले बनाएको पद्मा पुल हेर्नुहोस् त त्यो इच्छा शक्ति र चाहिँ उनको चाहिँ दृढ सङ्कल्प हो त्यो इच्छा शक्ति र दृढ सङ्कल्प गर्ने यहाँ मतलब के भने मान्छे नै पाइएन कि म त नेता भन्दै भन्दिनँ यी नेता होइनन् यी चाहिँ नि मतलब के भनेदेखि चारजना कार्यकर्ता पछि लगाउने चाहिँ नाइके मात्रै हुन् गुन्डाका नाइके भने हुन्छ यिनीहरूलाई यिनीहरूलाई नेता भन्नु हुँदैन हेर्नुहोस् त्यस कारणले हामीले चाहिँ नि के भने खास राज्य सत्ता सञ्चालन गर्ने मान्छे पाएन त्यो राज्य सत्ता सञ्चालन गर्ने मान्छे राजा पनि हुनसक्छ त्यो राज्य सत्ता सञ्चालन गर्ने मान्छे आर्मीको मतलब जनरल पनि हुनसक्छ राज्य सञ्चालन गर्ने मान्छे जनताबाट आएको चाहिँ उसलाई जनताको प्रतिनिधि हुनसक्छ कोही पनि हुनसक्छ तर राज्य सत्ता सञ्चालन गर्दा स्वार्थरहित भएर राज्यको हितमा जनताको हितमा जनतालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ शान्ति कसरी दिन सकिन्छ उद्योग धन्दा कसरी फस्टाउन सकिन्छ आर्थिक अवस्था कसरी उठाउन सकिन्छ भन्ने चिन्ता भएपछि नै पोलिसी बन्छ चिन्तै छैन भने के को पोलिसी अब त यहाँ त लुठा चुडी हेर्नुहोस् अब हिजो चाहिँ दैनिक 1500 युवाहरू विदेश गइरहेछन् यो त मान्छे उत्पादन गर्ने उद्योग भयो सर देश त हेर्नुहोस् त अब कति कति नराम्रो कुरो 300,000 युवाहरू वैदेशिक रोजगारमा अहिले अहिले तपाईँको हेर्नु सबै पाहाड मधेसका चाहिँ मतलब के भने खेतहरू बाँझो छ अब बिहारबाट र युपीबाट चाहिँ आएर चाहिँ नि तराईको चाहिँ तपाईँको ऊ गर्नुपर्छ के अरे खेती लगाइदिनुपर्छ अहिले अब यहाँ चाहिँ त पाहाडमा लगभग अधिकांश चाहिँ मतलब के भने जग्गाहरू चाहिँ नि पर्तिरहेका छन् अब यो कुरामा सरकारलाई पोलिसी नै छैन कृषि प्रधान देश भन्छ कृषिमा कुष्ठ खर्च गर्छ वन वनमा कुष्ठ खर्च गर्छ वन उसको लागि अस्ट्रेलियन प्रोजेक्टले कति वनलाई चाहिँ एड गरेको छ हेर्नुहोस् कृषिले चाहिँ कृषि उत्पादनको लागि अमेरिकन र चाहिँ तपाईँको भारतले कति गरेछ त्यो सबै कमिसनमा जाने सबै मन्त्री भनौराले खाने हेर्नुहोस् त अहिले चाहिँ 9 महिने मन्त्री रुवाबासी चले हिजो अहिले आज नयाँ मन्त्री आउँदैछ हिजो नयाँ मन्त्री आयो भन्नुहोस् न त्यो माधव कुमार नेपालको चाहिँ त्यो मन्त्रीहरू एकीकृत समाजवादी एकीकृत समाजवादी के एकीकृत भन्नु नि नआउने भइसक्यो माधव माधव माधववादी सजिलो नि कम्युनिस्ट हुन् माधववादी कम्युनिस्ट हुन् ओलीवादी यी सबै चाहिँ फटावादी यी सबै चाहिँ मतलब के देशलाई चाहिँ देख्नु भएन हिजो रामकुमारी झाँक्री जो सहरी विकास मन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ आफूले विकास गर्दा गर्दै गरेको काम गर्दै गर्दा गरेको मन्त्रालय छोडेर जाँदाखेरि भकानिनुभयो रोएको रोए गर्नुभयो प्रेस मिटमा अब उनलाई थाहा छैन म जन्मिएपछि मर्छु भनेर उनी नियुक्ति भएपछि एक दिन समाप्त हुन्छ भने थाहा छैन 9 महिना गरिहाले नि सिद्धिहाल्यो नि अब के चाहिने मात्रै खोजे उनले जीवनभर चाहिँ मन्त्री बन्न खोजे यो मन्त्रालय छोड्दाखेरि आँसु नै आउने कामले गर्दा हो कि अरू कुनै कारण छ सर अब त्यही हो मतलब सलाम खाइराख्यो अब भोलि सलाम पाउँदिनँ म होइन म मोटो चढ्न पाउँदिनँ मलाई नमस्कार गर्दैन कसैले कसैले पुज्दैनन् त्यही सिंहद्वार पस्न खरि खै पासले भनेर एउटा सिपाहीले लौरोले हान्छ सबैलाई थाहा छ त्यो कुरा पद त पद हो नि
त्यही पदमा लालायित भएर त मतलब के भने आफ्नो चाहिँ सारा इज्जत आबरू नीति निष्ठा विश्वास इमानदारी त छोड्छन् कारण यही हो नि सर अहिले यो मन्त्री परिषद पनि हेरफेर भएको अवस्था छ हैन फेरि अन्य पार्टीहरुमा पनि मन्त्रीहरु चाहिँ हेरफेर हुने कुराहरु पनि आइराख्या छ हामीले चाहेको स्थिर सरकार कम्युनिस्टहरुलाई पनि झन्डै दुईटैको सरकार दिएको नेपालमा स्थिर सरकार आउन सक्छ स्थिर सरकार भयो भने अथवा राजनीतिक स्थिर भयो भने विकास हुन सक्छ यसरी 6 महिनामा राजनीतिक स्थिर त्यो दिन हुन्छ जुन दिन चाहिँ यी अहिलेका वर्तमानका भएका सत्तारूढ व्यक्तिहरुलाई सबैलाई लगेर जेलमा हालिदिनु पर्छ र नयाँ सिराबाट कुनै नयाँ व्यक्तिले राजनीति गर्यो त्यो स्थिर हुन सक्छ अन्यथा यो देशमा राजनीतिक स्थिरता हुँदै हुँदैन यो व्यवस्था यो संविधान यो गणतन्त्र यो चाहिँ नि मतलब संघीयता र चाहिँ तपाईको चाहिँ यो अहिलेको चाहिँ परिपाटी र राजनीतिक व्यक्तिको चाहिँ नि मतलब बोलबाला चल्ने सिस्टमले स्थिरता ल्याउँदैन व्यवस्था बेठिक हैन होला त्यसलाई व्यवस्था चलाउने चलाउने मान्छे बेठिक होला व्यवस्था बेठिक व्यवस्था बेठिक अब 2,70,00,000 जनता छन् त्यसमा पनि तपाईको चाहिँ करिकोरे 70-80,00,000 जनता युवाहरू बाहिर छन् सबैलाई थाहा छ कोही जागिरमा छन् कोही अरबमा गएर नोकरी गरिराखेका छन् कोही कता छन् बाँकी रह्यो 2 अरब 2 अरबमा केटाकेटी कति 2 करोड 2 करोडमा केटाकेटी कति पर्सेन्ट 15% अनि 2 करोडमा चाहिँ बुढाबुढी कति पर्सेन्ट 20% 35% गएको है अब कसका लागि चाहिँ नि मतलब के भने यिनीहरूले चाहिँ नि मतलब के भने यो 7 वटा प्रदेश राखेला बताइदिनुहोस् मलाई कसका लागि चाहिँ त 800 वटा सांसद राखे बताइदिनुहोस् मलाई कसका लागि 100 जना मन्त्री राखे के का लागि राखे भन्नु त यी जाओ चाहिँ नि मतलब 1 करोड जनतालाई चाहिँ नि शासन गर्न 100 जना मन्त्री चाहिन्छ भारत जनताद्वारा जनता शासित सर कसरी जनताद्वारा जनताद्वारा हैन फटाद्वारा जनता शासित छ भ्रष्टद्वारा जनता शासित छ अन्याय र अत्याचारद्वारा जनता शासित अनि हामीले खोजेको व्यवस्था यही होइन र होइन खोजे हैन यो ल्याइए व्यवस्था हो कसैबाट लादिएको व्यवस्था हो त्यसकारण त्यो व्यवस्था ठिक छैन भने अहिले भर्खर तपाईँ के भन्नुहुन्छ व्यवस्था ठिक छ व्यवस्था चाहिँ दोषी हुँदैन भन्नुहुन्छ व्यवस्था नै दोषी छ हाम्रो यो चाहिँ त्यसैले यो व्यवस्थालाई चाहिँ समाप्त गर्नुपर्छ राज संस्थालाई स्थापना गर्नुपर्छ र राज संस्था भएको र एकीकृत मतलब के भने एकात्मक राज्य व्यवस्था हुनुपर्छ प्रदेशलाई तुरन्त हटाउनुपर्छ स्थानीय सरकार चाहिँ हुनुपर्छ है फेरि यो पालिकाहरू नगरपालिकाहरू गाउँपालिकाहरू हुनुपर्छ त्यो जस्तो भारतमा छ ग्राम पञ्चायतहरू त्यसले त स्थानीय नेतृत्व गर्छ स्थानीय सरकार हो त्यो र त्यसपछि केन्द्रीय सरकार हुन्छ जो चाहिँ नि मतलब के हो भने राम्रो चाहिँ नि मतलब के हो भने इमान्दार निष्ठावान र घुस नखाने एउटा सत्पुरुष चाहिँ नि आएर चाहिँ यदि सत्तामा बस्यो भने निश्चित रूपमा देशले फेरि बिस्तारै ग्रेजुअल्ली विकास गर्न सक्छ कि भन्ने आशा हो तर मान्छे छैन सर देशमा ठुल्ठुला प्रोजेक्टहरू पनि आइराखेका छन् होइन विभिन्न बिग प्रोजेक्टहरू जस्तै एयरपोर्टहरू भनिरहेका छन् विभिन्न ठाउँमा बाटोहरू बनिरहेका छन् हाइड्रो पावरहरू बनिरहेका छन् सरकारले पनि विभिन्न ठाउँमा लगानीहरू गरिरहेका छ होइन विभिन्न परियोजनाहरू आइराखेका छन् तर त्यहाँनिर चाहिँ भ्रष्टाचार ठुलो मात्रामा भएको देखिन्छ नीतिगतै भ्रष्टाचार देखिन्छ यो हुनुमा राज्यका निकायहरू किन सर अरू अन्य निकायहरू पनि छन् जसले चाहिँ यसलाई मोनिटर गर्नुपर्ने हो यसलाई जुन यो विकासको गतिलाई रोक्नलाई किन तिनीहरू यसो भयो अन्य निकाय भने अब जस्तो हामी अख्तियार छ सर अख्तियार उनीहरूको पकेटको चाहिँ अदालत सर्वोच्च अदालत अख्तियार अदालत पनि अहिले त्यही हो अदालत पनि अहिले चाहिँ राजनीतिक पार्टीले नियुक्ति गरेका न्यायाधीशहरूको बाहुल्यता छ त्यसकारणले कुनै पनि आयोगमा पनि राजनीतिक व्यक्तिले चाहिँ नियुक्ति गरेको हुनाले तिनीहरू पनि मतलब के भने प्यारालाइज भएका छन् है अब बाहिर बसेका हामी जस्ता बुद्धिजीवी अथवा जानकार मान्छेहरूले मौका पाएका छैनौँ हामी कुनै पार्टीमा संलग्न छैनौँ त्यस कारणले हामी उपेक्षित छौँ त अब जो फटा छ जसले चाहिँ नि मतलब अनेक किसिम झुट बोल्छ जसले चाहिँ नि मतलब के भने जनतालाई झुक्क्याएर चाहिँ शासनमा जान्छ त्यसले शासन चलाउँछ अब त्यसले त शासन चलाउँछ र उसले फेरि आफू टिक्नको लागि चुनावको लागि पैसा पैसाको लागि भ्रष्टाचार गर्नै पर्छ अनि जताबाट निष्ठावान कार्य त हुँदै हुँदैन मात्र के हो भने मान्छेलाई झुक्क्याएर शासन गर्ने र शासनमा बस्दा पैसा उसुल्ने र पैसा त्यही बाँडेर फेरि शासनमै बस्ने यो किसिमको एउटा सर्किल चाहिँ नि मतलब तयार भएको हुनाले यो सर्किललाई नटोडेसम्म हाम्रो देश विकास हुँदैन यो सर्किल भइसक्यो साइकल भने जस्तो एकपछि अर्को अर्को पछि अर्को फेरि आएर चाहिँ पैसामा आएर चाहिँ मतलब के भने सबै केन्द्रित भयो आज भन्नुहोस् न 5 अरब रुपियाँ हो भने भोलि प्राइम मिनिस्टर हुनसक्छ जो पनि त्यो अवस्था किन आयो कि 5 अरब चाहिन्छ प्राइम मिनिस्टर हुन नचाहिनु पर्ने हो
लालबहादुर शास्त्री जस्तो नि हाम्रो नजिकको चाहिँ नि मतलब के भने छिमेकी थिए मैले सुनेको थिएँ उनीसँग कफन भनेको काक्रोको लागि पैसा थिएन उनी टोटल चाहिँ नि महिनाको 50 रुपैयाँ खान्थे अरे पहिले मतलब के भने भारतीय कङ्ग्रेसमा काम गर्दा उनले चाहिँ नि मतलब के भने 50 रुपियाँमा 40 रुपियाँ खर्च गरेर 10 रुपियाँ फेरि गएर पार्टीलाई बुझाउँथे अरे त्यस्तो नेता पो हुनु पऱ्यो अहिले हेर्नुहोस् यी नरेन्द्र मोदी दुईवटा तपाईँको चाहिँ नि मतलब के भने कुर्ता र दुईवटा एउटा जुवारीको भयो भने उनलाई महिनौ चल्छ उनले आफ्ना छोरा नाति आफ्ना दाजुभाइ कसैलाई चाहिँ नि मतलब के मौकै दिएको छैन कोही दाजु तपाईँको मोटरसाइकलको चाहिँ रिपेयर गरेर बसिरहेको छ कोही भाइ चाहिँ नि होटल खोलेर बसिरहेको छ अब त्यस्तै आदि नेता योगी आदित्यनाथ हेर्नुहोस् त्यत्रो मुख्यमन्त्री छ उसको दिदी एउटा सामान्य चिया पसल छ हेर्नुहोस् त ऊ त्यस्तो यो त्यागी चाहिँ नि पुरुष आउनु पऱ्यो हाम्रो नेपालमा अहिले त तपाईँ गएर ओलीका सन्तान दर सन्तानदेखि लिएर उसका ससुरालीका वज्राचार्य साके सबै राजदूत पनि हुने हुने सबै ठाउँमा पुग्ने पनि उनीहरू टिकट पाउने पनि उनीहरू विद्या सुधार टिकट पाएर 5 वर्ष यसै बिगार्यो तपाईँको चाहिँ काठमाडौँ नगरपालिका विद्या सुन्दर त उनको आफन्त होइन होला हो किन नहुनु उनको राधिकाको चाहिँ नि मतलब के साक्य ऊ पनि साक्य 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 त बोर्ड नजिक नाता हुन्छ राधिका त साक्य हो नि बाट्ने साक्य हो यो चाहिँ मतलब के हो लगन टोलको चाहिँ साक्य उनीहरूको आफ्नो गुठी गाना भन्ने हुन्छ नि गुठी गाना सम्प्रदाय त्यो यो ऊ त भावनात्मक सम्बन्ध के होइन न भावनात्मक उनीहरूको गुठी नै हुन्छ नि त सम्प्रदाय हो नि त एउटा चाहिँ समुदाय हो नि त अब ज्यापूको सम्प्रदायमा साके जाँदैन साकेको सम्प्रदायमा ज्यापू जाँदैन अन्तिममा भनिदिनुहोस् त सर हाम्रो देशलाई गति लिनको लागि विकासको गति लिनको लागि यो राजनीतिक प्रणाली अथवा यहाँको व्यवस्था नै परिवर्तन गर्नु व्यवस्था परिवर्तन गर्नु कतिचोटि व्यवस्था परिवर्तन गरे पछाडि यो देशले गति पाउने सर तपाईँले भने जस्तै राजतन्त्र हिजो पनि थियो सर राजतन्त्र हुँदाखेरि पनि त जनताले कहाँ सुख पाएका थिए र कसले भने सुख पाएका थिए तपाईँ जन्मिनु भएको थिएन होला हामी त जन्मेर उपभोग गरेको राज संस्थालाई बुझ्नुभयो राज संस्थामा कुनै चाहिँ दुःखी मान्छे थिएनन् त्यसैले त्यो मनबाट दुखी नभएको होला नि सर लाउन खान ए लाउन खान त उस्तै थियो होइन जीवनस्तर भनेको त तपाईँको जस्तो छ त्यस्तै खाने थियो जस्तो छ उस्तै लाउनु हो नि पलानचोकमा जुत्ता बन्थ्यो 2 रुपियाँमा जुत्ता पाइन्थ्यो पलानचोकी जुत्ता भन्थे ज्याँ क्याँ आवाज निकाल्दै चाहिँ लगाएर हिँड्थे अब अलिकति कडा भयो भने जुत्ता खोलेर हिँड्थे हिँड्दै त हिँड्थे त्यो मान्छे केही नभए त होइन नि आफै उत्पादन गर्थे आफै चाहिँ के अरे कपडा बनाउँथे आफै लगाउँथे आफैले तेल पिन्थे आफैले तेल खान्थे आज जस्तो विदेशबाट ल्याएर तेल खानु पर्दैन अहिले कहाँ तेल चाहिँ तपाईँको कोलमा चाहिँ तेल पेलिन्छ भन्नुहोस् त कहाँ चाहिँ कपडा घर घरमा कपडा बनाइन्छ भन्नुहोस् त त्यो थियो हामी सेल्फ सफिसियन्ट थियौँ स्वावलम्बी थियौँ हामी बाँच्थ्यौँ अब जनताले पुनर्विचार गर्नुपर्ने बेला आएको आयो एकदम आयो र हामीले चाहिँ मतलब के निष्ठावान मान्छे चाहियो र राष्ट्रलाई प्रेम गर्ने मान्छे त्यो राष्ट्रलाई प्रेम गर्ने निष्ठावान भनेको राष्ट्रस्था मात्र हुन्छ किनभने उसलाई नलिनु छ नदिनु छ हस् समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् नमस्कार